ठिकै छु त ओइ ठुली न मेरो बेभाको सुड्डी मात्रै आइलाग्छ मलाई पाए ओइ ठुली मायामा रुज्नी बुढो बाउको फिलिङ्सलाई तिमी पाए ए ठुले हान्नी हो मोट्याङ र टिप्ने बेला भरै छ हामी जस्तो ओइ ठुली ठिटालाई बिखुन्छ तिम्रो माया बाउसित पछि ओइ ठुली घरी यहाँ आछन् उमेर सौदो छानेर जिस्का छन् घरी पेट ओइ ठुली घरी यहाँ आछन् उमेर सौदो छानेर जिस्का छन् देखेपछि ओइ ठुली मन त्यसै अगाउने सुशीलालाई के साइनो लगाउने देखेपछि ओइ ठुली मन त्यसै अगाउने सुशीलालाई के साइनो लगाउने मन त्यसै टुट्या छ पहिलोकोले मेरो लब छुट्या के भने ओइ ठुली मन त्यसै टुट्या छ पहिलोकोले मेरो लब छुट्या छ सब गरी आमा भन्ने सौनी साल गरी
तिम्रो माया बाउसित छोराको बाउ हुन्छ उमेर छन्जेल ठिटिकै दाउ हुन्छ मायामा रुज्नी बुढो बाउको फिलिङ्सलाई नाचे गरेर के गोडा पनि ओइठुली रहेनन् गोडा झै मस्याल जस्तो बाउ रहेछन् गोडा पनि ओइठुली रहेनन् गोडा झै मस्याल जस्तो बाउ रहेछन्
छन् ओइ ठुली न कहिले रौनी छन् अहिले पनि तिमी सासोनी छन् कमाउने छन् ओइ ठुली न कहिले रौनी छन् अहिले पनि तिमी सासोनी जाऊ भन्छौ आफूसँग सोनीलाई बाउ भन्छौ छोरा जत्रो ओइ ठुली केटालाई जाऊ भन्छौ आफूसँग सोनीलाई बाउ भन्छौ मनको माया ओइ ठुली भन्दिन लुकाउ बुढो बाउको कोमल मन सही हो मनको माया ओइ ठुली भन्दिन लुकाउ बुढो बाउको कोमल मन विचार रमाइलो जात्रै हो थोरै गाला चौरेर मात्रै हो सही हो बुढो होइनन् ओइ ठुली रमाइलो जात्रै हो थोरै गाला चौरेर मात्रै हो खोलीको माना हल्लाले मायालाई खोलीको जोबाना खोलीको माना हल्लाले साग हुन्छ सिनै खानी बागवान्या बाग हुन्छ सही हो हल्लाले मायालाई भइगयो जोबाना गुन्द्रुक भानी ओइ ठुली थोरै साग हुन्छ सिनै खानी बागवान्या बाग हुन्छ भइगयो जोबाना हल्लाले मायालाई भइगयो जोबाना भइगयो जोबाना हल्लाले मायालाई भइगयो जोबाना
संसारै यस्तै छ तिम्रो पनि हालत यस्तै छ भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना मेरो बडे बैठुली संसारै यस्तै छ तिम्रो पनि हालत यस्तै छ भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना ए तिमीले नि ठट्टा एठुले गरे हो म चाहिँ नि मै हुँ भनी तनाउँछु अझै नि पछि ओइठुली घरी यहाँ आछन् उमेर सौदो छानेर जिस्का छन् भोलि दोबारा अल्लाहले मायालाई घरी पेट ओइठुली घरी यहाँ आछन् उमेर सौदो छानेर जिस्का छन् भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना भोलि दोबारा अल्लाहले तिम्रै हुन्छ एठुले नराखा हेलाइमा बित्दा पनि मन छैन मायालाई तिम्रै हुन्छ एठुले नराखा हेलाइमा बित्दै पनि मन छैन बेलामा भोलि दोबारा अल्लाहले मायालाई दिउँला जोबाना भोलि दोबारा अल्लाहले मायालाई दिउँला जोबाना तिमी जस्तो कोही ठुली त्यतातिर तन छैन मनी विधुर बन्नलाई भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना तिमी जस्तो कोही ठुली त्यतातिर तन छैन मनी विधुर बन्नलाई मन छैन भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना तिमीले माया एठुले गर न सच्चैले अझै 40 कटाउँछु मजैले जता ठाउँ छ गोइठुली त्यतैतिर अटौ 40 छोड्देऊ बाउसित 20 कटौ अल्लाहले मायालाई दिएको जोबाना जता खाली गोइठुली त्यतैतिर अटौ 40 छोड्देऊ बाउसित 20 कटौ भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना एक वर्षमै एठुले खुस्केलन बाबा यो तिम्रो हुती रहेन छ भोलि दोबारा अल्लाहले मायालाई दिउँला जोबाना एक वर्षमै एठुले खुस्केलन बाबा यो तिम्रो हुती रहेन छ बाबा यो भोलि दोबारा अल्लाहले मायालाई दिउँला जोबाना भोलि दोबारा अल्लाहले मायालाई दिउँला जोबाना बाउलाई हेर ओइ ठुली भन्दिन मै भन बरु छोरी छ भनी जैन भोलि दोबारा अल्लाहले मायालाई दिएको जोबाना बाउलाई हेर ओइ ठुली भन्दिन मै भन बरु छोरी छ भनी जैन भोलि दोबारा दिएको जोबाना भोलि दोबारा अल्लाहले मायालाई
राजुले कामासा कहिले नारे सुशीला लामासा मतलब राजु बैठुली राजुले कामासा कहिले नारे सुशीला लामासा पाँचवटा चुकुल एठुले ढोकाको डेरा कहिले हिँड्यौ सोच त पाँचवटा चुकुल एठुले ढोकाको डेरा कहिले हिँड्यौ सोच त ठिकै छु त ओइ ठुली न मेरो बेभाको सुड्डी मात्रै आइलाग्छ अब तिमीलाई एठुले कहीँ दिनमा जहान छैटौँ दिनमा यही रहेछ भन्ठान अब तिमीलाई एठुले कहीँ दिनमा जहान छैटौँ दिनमा यही रहेछ भन्ठान दुई खोली दोभान अल्ला रे तिमीसँगै ओइ ठुली किन बे गर्छु म सुना बरु झुनेर तिमीसित ओइ ठुली किन बे गर्छु म बरु झुनेर दुई खोली दोभान अल्ला रे मायालाई दुईको जोबान दुई खोली दोभान अल्ला रे मायालाई दुईको जोबान थालेपछि एठुले अगाडि बढ्नलाई त्यसै तिमीलाई काँदिन्छु मर्नलाई दुई खोली दोभान अल्ला रे मायालाई देउला जोबान थालेपछि एठुले अगाडि बढ्नलाई त्यसै तिमीलाई काँदिन्छु मर्नलाई दुई खोली दोभान अल्ला रे मायालाई देउला जोबान दुई खोली दोभान अल्ला रे हरे शिव एठुली भेटायौ कस्ता स्याउ जस्तो रूप भकुण्ठा जस्तो खोली दोभान अल्ला रे मायालाई दुईको जोबान हरे शिव एठुली भेटायौ कस्ता स्याउ जस्तो रूप भकुण्ठा जस्ता खोली दोभान अल्ला रे मायालाई दुईको जोबान रे दुई खोली दोभान अल्ला रे मायालाई दुईको जोबान हे धेरै ठाउँमा एठुले तिमीले क्या यस्तैसँग पिराती लाहाको हामीलाई नि थाहा छ स्याउ हो कि झ्याउ भएको अल्ला रे मायालाई देउला जोबान हेरैसँग एठुले पिराती लाहाको हामीलाई थाहा छ स्याउ हो कि झ्याउ भएको दुई खोली दोभान अल्ला रे मायालाई देउला जोबान दुई खोली दोभान अल्ला रे मायालाई देउला जोबान मेरो खबर ओइ ठुली सुन्न कहाँ गकी हौ त्यही चर्चाले मोहित भकी हौ दुई खोली दोभान अल्ला रे मायालाई दुईको जोबान मेरो खबर ओइ ठुली सुन्न कहाँ गकी हौ त्यही चर्चाले मोहित भकी हौ दुई खोली दोभान अल्ला रे मायालाई दुईको जोबान दुई खोली दोभान
मायालाई भएको जमाना जहाँ सुशीला लामा जहाँ राजु आडी त्यही रमाइलो त्यही भुइँचालो जान्छ त्यही अत्यन्तै रमाइलो दोहोरी जम्छ। आजको दोहोरी उस्तै रमाइलो भएको छ। यस अगाडिको दोहोरीलाई पनि धेरै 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 दर्शकले माया गरिदिनु भएको छ र आज फेरि पनि अघिल्लो दोहोरीको यो भाग 2 हो। अलिअलि कथा वस्तु मिल्ला जस्तो पनि भएको थियो होइन। सुत्केरीमा शराब नपाउँदिनको भाग 2 हुन सक्छ यो होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुशीला लामा अनि यतातिर हाम्रो राजु आडीलाई। अघिल्लो दोहोरीलाई हेरेर धेरैले कमेन्ट पनि गर्नुभएको थियो, प्रतिक्रिया पनि दिनुभएको थियो। कतिले रोदीमा यो दोहोरी अलिकति सभ्य भएन कि भन्नुभएको थियो, तर त्यो एउटा विषयवस्तु हो, रमाइलो हो, तपाईँले त्यसलाई त्यसरी बुझिदिनुहोस् होइन। शीर्षक जे भए पनि भित्र सबैले हेर्दाखेरि होइन तपाईँले सुन्न सक्ने नै एउटा घर परिवारसँगै बसेर हामीले बोल्न सक्ने नै शब्द छन्। हामी बोल्न असभ्य हुने शब्द हो जस्तो लाग्दैन होइन। अब कसै घरमा सुत्केरी हुँदैछ भने हामी बाबुआमासँग पनि फल्नाको सुत्केरी भयो त बोल्न सकिन्छ जस्तो लाग्छ। कस्तो हो दिदी, सुशीला दिदी, के भन्नुहुन्छ यो विषयमा? धेरै प्रतिक्रिया तपाईँले पनि हेर्नु भएको छ होइन, कति प्रतिक्रियाहरू? मलाई त्यस्तै लाग्छ होइन। अब त्यति बिना सुन्नै नमिले त होइन जस्तो लाग्छ। सबै घरमा भइरहेकै कुरा हो यो भनेर। हजुर, यथार्थ भएको कुराहरू कतिपय कुराहरू चाहिँ अब यही दोहोरीले पनि लोप हुन लागेका शब्दहरू संरक्षण गर्छ कि दोहोरी लोकगीतले तिनै शब्दहरूलाई संरक्षण गर्नुपर्छ र त जगेना हुँदै जान्छ होइन। ती शब्दहरू राजुजीले भनेको मलाई याद आउँछ, डोरो लाएर झुन्ड्याउली। मलाई पनि थाहा थिएन कि त्यस्तो एउटा चलन छ भने, त्यो एउटा चलन छ राजुजी होइन। हाम्रोतिर छ त्यस्तो। अब सुत्केरी अहिले पो अब हस्पिटल यताउति भयो, एम्बुलेन्स आउँछ लान्छ। पहिले चाहिँ अब त्यो गाउँमा हुँदाखेरि अब जब मान्छेले त्यो सुत्केरी हुने व्यथा लागेपछि अब त डोरो लाएर झुन्डिएपछि के भन्थ्यो, त्यो बल पर्छ अनि त्यसपछि बच्चा छिटो जन्मिन्छ भनेर माथि नाम्लोको डोरो लाएर जुन सुत्केरी हुने महिला चाहिँ त्यहाँ झुन्डिने थियो। मैले त यथार्थ नै भनेको थिएँ। अहिले चाहिँ हस्पिटल छ, बरु हस्पिटल हाम्रो एउटा अलि पहिले मैले त्यो देखेको थिएँ। संस्कार पनि हो, एउटा यो पुर्खादेखि गरिआएको त्यो विधि पनि हो होइन। उहाँहरूले प्रयोग गरेको त्यो त्यति धेरै नराम्रो छ जस्तो लाग्दैन, तर त्यही शब्द हो। कुनै शब्दको छनौट अलग हुनसक्छ, त्यो यथार्थ छ होइन। अब सुत्केरीले अहिले आएर तपाईँको प्रेग्नेन्सी भन्दाखेरि चाहिँ उत्कृष्ट हुने, अब सुत्केरी भन्दाखेरि चाहिँ उत्कृष्ट नहुने भन्ने एउटा त्यो हुनसक्छ। तर वास्तवमा त्यो दोहोरीको ती शब्दहरू पनि त्यति धेरै खेदपूर्ण चाहिँ थिएन जस्तो लाग्छ। त्यसैले आजको दोहोरी पनि त्यही दोहोरीको त्यही प्रसङ्गलाई अगाडि बढाइएको छ। आशा छ तपाईँलाई अत्यन्तै रमाइलो भएको छ। यसलाई रमाइलोको रूपमा लिइदिनुहोस्। कस्तो लाग्यो तपाईँलाई यो दोहोरी? प्रतिक्रिया पक्कै पनि दिनु होला। र धेरै धेरै धन्यवाद हाम्रो सुशीला लामा दिदीलाई। निकै राम्रो दोहोरी गाएर पछिल्लो समय अत्यन्तै सर्वाधिक लोकप्रिय हुनुहुन्छ। दिदीका हरेक दोहोरीका दर्शकहरू धेरै हुनुहुन्छ, सर्वप्रिय व्यक्तित्व बन्नुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राजु आडी जस्तो सुकै दोहोरीमा विषयवस्तुमा गाउन सक्ने क्षमता राख्ने एउटा अत्यन्तै राम्रो गायक, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुशीला लामालाई साथ दिनुहुने उतातिर निर्जला गुरुङ, उतातिर सुनिता खड्का, यतातिर अनुजा पुडा सैनी अनि यतातिर विमता घरती मगर र अत्यन्तै राम्रो जोसका तोडका साथ नाच्नुहुने उतातिर हाम्रो देवी प्रसाद उपाध्याय, कलाकार देवी प्रसाद उपाध्यायलाई पनि धेरै धेरै सम्मान टक्राउँछौँ। जोरदार ताली एकपटक उहाँको जोसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी राजुजीलाई साथ दिनुहुने बादल अनि यतातिर हाम्रो अत्यन्तै राम्रो जोसिलो व्यक्तित्व विवेक धितालेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र म थोरै विमतातिर आउन चाहन्छु, किनकि विमताको गीत केही दिन अगाडि मात्र रिलिज भएको छ। विमता घरती मगर युट्युब च्यानल मार्फत, विमताले आफ्नै युट्युब च्यानल मार्फत अहिले ज्यानकै सत्यनारायण शनि विश्वकर्मा र विमता घरतीले गाउनु भएको छ, जसमा शिव हमालको शब्द सङ्गीत रहेको छ। कस्तो हुँदैछ नयाँ गीत विमता? ठिकै। अब हामी जस्तो भर्खर सङ्घर्ष गरिरहेको मान्छेलाई होइन त्यतिको माया गरिदिनु पनि एकदमै राम्रो कुरा हो। पहिलो एल्बम हजुरको? दोस्रो एल्बम है। कतिको गाह्रो हुँदो रहेछ एल्बम निकाल्दै जाँदाखेरि? नयाँ कलाकार धेरै हुनुहुन्छ, धेरै गाह्रो छ है। हजुर। अनि रेस्पोन्स कस्तो छ बजारबाट? प्रतिक्रिया कस्तो आइरहेको छ?
अहिलेसम्म राम्रै आइरहेछ। राम्रै आएको छ है। हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो दोहोरी धेरैले हेरिदिनुहुन्छ अनि तपाईँहरूले एकचोटि क्लिक गर्नुहोस्। यति राम्रो गायिका, उहाँ आफैमा मोडल पनि हो। उहाँले गाएको गीत कस्तो होला, उहाँले नाचेको गीत कस्तो होला, एकचोटि आज हामीले सस्पेन्स राख्यौँ। उहाँले यो गीत चाहिँ युट्युबमै हेर्नुहुन्छ, म आर्कोसरी गाउँछु भन्नुभएको छ। जानकी सत्यनाश विमता घरती मगर युट्युब च्यानल मार्फत आएको छ। जानकी सत्यनाश सर्च गर्नु होला अनि उहाँलाई पनि धेरै माया गरिदिनु होला भन्दै उतातिर हाम्रो प्यारो नानी हात हल्लाइदिनु, नमस्ते गरिदिनुहोस् सबैलाई। शिवानी होइन त, शिवानीलाई धेरै धेरै धन्यवाद छ। सँगै वाद्यवादनमा बाँसुरीमा दीपक थापा मगर, सारिङ्गीमा पिएन शाइला, यसै गरी अक्टोप्याडमा फागेन्द्र बुढाथोके, किबोर्डतर्फ गेम थापा मगर, यसै गरी जोरमादलमा विनोद कोहली अनि गोविन्द परियारलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।